हामी सबै गुणत्रय विभाग योग नाम गरेको 14औं अध्यायको समापनतिर छौं। हामीले लगभग 18 श्लोकसम्म गुणका प्रकृतिबाट उत्पन्न भएका गुणका कार्यहरू र हाम्रो गुणद्वारा अभिप्रेरित भएपछि हाम्रो जीवनमा कस्ता खालका विचारहरू, कस्ता खालका घटनाहरू घट्दछन् र साथसाथमा गुणले युक्त भएका बेलामा, रजोगुण, तमोगुण, सतोगुणले युक्त भएका बेलामा यदि मृत्यु भयो भने त्यतिखेरको अवस्था के हुन्छ। हामी सनातन धर्मावलम्बीहरू अवतारवादी हौं। जन्म मरणको सिद्धान्तलाई हामी मान्दछौं। 84 लाखको सिद्धान्तलाई हामी विशेष गरेर मान्दछौं। तसर्थ यसमा तमोगुण, रजोगुणले, सतोगुणले प्रभावित भएको बेलामा, यी गुणहरूले आक्रान्त गरेको बेलामा त्यतिखेरको मृत्यु अवस्थाको हाम्रो गति कस्तो हुन्छ। र भगवत गीताको एउटा अत्यन्त सुन्दरतम विषय अथवा त सनातन धर्मको एउटा अत्यन्त मनोरम जुन विषय हो त्यो हो गुणातीत अवस्था। यो कुरो विश्वको अर्को व्यक्तिहरूले जान्न गाह्रो हुन्छ। हाम्रा ऋषिहरूको प्रणिधानबाट, ऋषिहरूको साधनाको निष्कर्षबाट निस्किएको यो कुरा हो। तसर्थ गुणातीत अवस्था के हो, यसको विषयमा भगवानले अर्जुनलाई बहुत कुरो सम्झाउनु भयो। गुणातीत अवस्थाको वर्णन सुनेर, गुणातीत अवस्थाको महिमा सुनेर अर्जुन छक्क परे। त्यसकारणले अर्जुनले विचार गरे कि मैले पनि यदि प्रयत्न गर्नु हो भने, मैले पनि सही ढंगले श्रम गर्ने हो भने र परात्पर अखिलेश्वर पूर्ण ब्रह्म सच्चिदानन्द घन श्री कृष्ण परमात्मा जस्तो सद्गुरुलाई मैले पाएपछि गुणातीत अवस्था प्राप्त गर्न मेरो लागि दुर्लभ छैन। त्यसकारणले अर्जुनले श्लोक नम्बर 21 मा प्रश्न गरे। तीनवटा प्रश्न जो मैले बार बार हजुरहरूलाई निवेदन गरेको छु। यसमा यो प्रश्नहरूको मूल उद्देश्यमा कैरलिङ्गै स्त्रीन् गुणानेता नतीतो भवति प्रभो किमाचारः कथम चैतान् स्त्रीन् गुणानति वर्तते। त्रिगुणातीत यानी गुणातीत व्यक्ति को लक्षण कस्तो हुन्छ। गुणातीत व्यक्ति जीवन में उसको शरीर, उसको इंद्रिय, उसको मनस्थिति, उसको चाल ढाल, उसको दिनचर्याहरू कस्तो हुन्छ, यो विषयमा उनले पूछेको छ, सोधेको छ। दोस्रो आचरणको विषयमा यानी दिनचर्या र रात्रिचर्या, यसमा धेरै कुरा आउँछ र यस विषयमा हामीले कुरो गरिसकेको छौं। श्लोक नम्बर चिन्ह कस्तो हुन्छ भन्दा 22 र 23 श्लोकमा श्री कृष्णले बताउनु भयो। जुन कुरा हामीले गरिसकेको छौं। 22 र 23 श्लोक प्रकाशम च प्रवृत्तिम च मोहमेव च पाण्डव न द्वेष्टि संप्रवृत्तानि न निवृत्तानि कांक्षति। हे पाण्डव, प्रकाश र प्रवृत्ति तथा मोह यी सबै प्रवृत्त हुँदा पनि गुणातीत मनुष्य यिनीहरूबाट द्वेष गर्दैन
र निवृत्त हुँदाखेरि पनि यिनीहरूको इच्छा गर्दैन। र उदासीन वदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव युवतिष्ठति नेङ्गते। जो उदासीन तटस्थ व्यक्ति, तटस्थ जस्तो स्थित छ, गुणहरूद्वारा तमोगुण रजोगुण सतोगुण उद्वेलित हुँदाखेरि पनि जो विचलित हुँदैन, त्यस्तो खालको परिस्थिति आउँदाखेरि पनि जो विचलित हुँदैन। मलाई लाग्छ सायद सन्त एकनाथजीको कुरो होला, जो महाराष्ट्रको बहुतै ठुलो सन्त हुनुहुन्थ्यो, सायद विस्मरण भएको छैन भने। उहाँ बिहान नदीमा स्नान गरेर पवित्र जल काँधमा बोकेर आउँदाखेरि एउटा अत्यन्त दुर्छ व्यक्तिले, म्लेच्छ व्यक्तिले माथिबाट थुकिदियो। उहाँ फेरि स्नान गर्न जानुभयो, फेरि आउँदा त्यसै गर्यो। अनेकौं पल्ट त्यसो गर्दाखेरि पनि एकनाथजी महाराज अलिकति पनि विचलित हुनु भएन। अनि पछि आएर उच्चारणमा दण्डवत प्रणाम गरेर क्षमा माग्दछ। मतलब अलिकति पनि त्यस विषयले मन डामाडोल भएन। गुणहरूको आगमन हुँदाखेरि, यस्ता गुणहरू जीवनमा आउँदाखेरि, त्यस्तो खालको परिस्थिति आउँदाखेरि पनि जो विचलित हुँदैन। अनि जसले विचार गर्दछ यो सब त गुणहरूले आपसमा यो सब कार्य गरिरहेका छन् भन्ने जो सावधानपूर्वक देख्दछ, अनि जो आफ्नो स्वस्वरूपमा स्थित छ, ऊ केही पनि गर्दैन। मतलब केही पनि गर्दैन भनेको कर्म सबै गर्दछ, तर त्यो कर्म गर्दाखेरि कर्मबाट विचलित हुँदैन। अब आउनुहोस्, उसको आचरण कस्तो हुन्छ। दुईटा श्लोक 24 र 25। पहिले श्लोकको उच्चारण गरौँ। भगवान श्री कृष्ण अर्जुनलाई 24 र 25 श्लोकको माध्यमबाट गुणातीत व्यक्तिहरूको आचरणको सन्दर्भमा भन्नुहुन्छ। सम दुःख सुख स्वस्थ समलोष्टास्म काञ्चन तुल्य प्रिया प्रियो धीरस् तुल्य निंदात्म संस्तुति मानापमानयोस्तुल्यस् तुल्यो मित्रारिपक्षयोः सर्वारंभ परित्यागी गुणातीतः स उच्यते। पदच्छेद। समदुःख सुखः स्वस्थः समलोष्टास्म कांचनः तुल्य प्रिया प्रियः धीरः तुल्यः तुल्य निंदात्म संस्तुति तुल्य निंदात्म संस्तुति मानापमानयोः तुल्यः तुल्यः मित्र अरिपक्षयोः मित्रारिपक्षयोः सर्वारंभ परित्यागी गुणातीतः स उच्यते। आउनुहोस् अर्थ। धीरः सम दुःख सुख स्वस्थ तुल्य धीरः। भगवान श्री कृष्ण भन्नुहुन्छ गुणातीत व्यक्तिहरूको आचरण कस्तो हुन्छ। धीरः जो धीर मनुष्य छ। पहिलो नम्बर त गुणातीत व्यक्ति अत्यन्त धीर हुन्छ। पृथ्वी पनि लालायित हुन्छन् त्यस्तो धीरता उसमा हुन्छ। धीरः धीर मनुष्य सम दुःख सुख। अब हेर्नुहोस्, सुख र दुःख यो जीवनको पहिया हो, यो चक्र हो, यो आउँछै आउँछ। आज दुःख छ त सुख आउँदैन भन्ने कुरो होइन, आज सुख छ दुःख आउँदैन भन्ने कुरो होइन। तर चाहे दुःख आओस् सुख आओस्, मेहमानको भाँति उसमा समझो रहन्छ। स्वस्थ। अब स्वस्थ शब्दको सीधा अर्थ हो कुनै पनि बिमारी नहुनु। तर यहाँ यो संस्कृतको शब्द वेदान्तको शब्द हुनाले, किनभने गीता त उपनिषद हो नि त,
र भगवान के भन्नुहुन्छ भन्दा धीर स्वस्थ। स्वस्थ शब्दको अर्थ हुन्छ स्व भनेको आफ्नो स्थितिमा, स्थ भनेको जो विराजमान छ, स्वस्वरूपमा स्थित रहनु भन्नुको अर्थ शरीर, प्राण, इन्द्रिय, मन, बुद्धि आदिको फन्दामा नपर्ने, आफ्नो यानी आत्मस्वरूपमा जो अधिष्ठित छ। समलोष्टास्म काञ्चन, बहुत सुन्दर शब्द छ, ध्यान दिनु होला। लोष्ट भनेको माटाका डल्लाहरू। हाम्रो खेतमा एकपल्ट जोतेपछि डल्लाहरू निस्किन्छन्, माटाका डल्लाहरूलाई लोष्ट भनिन्छ। अनि काञ्चन भनेको लोष्ट, अस्म पत्थर ढुङ्गाहरू, र काञ्चन सुन। यो तीनैवटा कुरामा जो समान छ। मतलब यसको मतलब सुनलाई पनि माटो जस्तो देख्ने कुरो होइन। एउटा विवेकी व्यक्तिले उसले माटोलाई माटोको झैँले देख्दछ, पत्थरलाई पत्थरको ढङ्गले देख्दछ, र सुनलाई सुनको ढङ्गले देख्दछ। विवेक छ उसमा, निर्विवेक छैन। तर उसको भित्र 3 गुणदेखि माथिको अवस्था भएको हुनाले सुन जस्तो बहुमूल्य चीज देख्दाखेरि पनि उसले त्यो सुनलाई सुन जस्तो मानेर ऊ भित्रबाट लालायित र लालची हुँदैन। उसका लागि आनन्द छ। भक्तहरूको कहानीमा सायद रंगा भक्त कि कोही भक्त हो, मैले नाम बिर्सेँ, पति पत्नी अतिशय गरीब पति पत्नी। भगवत धाममा चर्चा भयो र देवीजीले भगवानका श्री राधाजीले भन्नुभयो, प्रभु तपाईँ बहुत निष्ठुर हुनुहुन्छ, केही दिनुहोस् यिनीहरूलाई। कति मेहनत गरेर 2 टाइमको भोजन जुटाउँछन्, त्यसमा पनि धेरैभन्दा धेरै भोजन उनीहरू अरूलाई दिन्छन्। तपाईँ विचार गर्नुहोस्। भगवानले भन्नुभयो यिनीहरू मेरो कुनै पनि दिएको सांसारिक सम्पदालाई स्वीकार गर्दैनन्। दिएर त हेर्नुहोस्, बाटोमा जाँदा जाँदै सुन, पुरै एकदम बहुमूल्य सुन, हीरा, मणि, माणिक्यको एउटा थैली देखियो। 2 जना जाँदैछन्, जाँदाखेरि अनि पतिले, अब वास्तवमा सांसारिक रूपमा हेर्ने हो भने पत्नीहरूलाई गहना, सुन, चाँदी विषयमा धेर आकर्षण हुन्छ, बहुत आकर्षण हुन्छ, लालायित हुन्छन्। अनि उपकरणहरू पनि, आभूषणहरू पनि दिदीबहिनीहरूकै त धेर हुन्छन्। तसर्थ के भयो भन्दा पतिदेवले यानी त्यो भक्तले माटो उठाइकन त्यो थैलामा हाल्न थाले, मतलब त्यसलाई पुर्न थाले। पत्नी अगाडि निस्किन्, फर्केर हेरिन्, के गर्नुभएको, आउनुहोस् सँगै जाउँ, अगाडि जाउँ भन्दा म यसलाई ढाकिदिँदैछु, कसैको यहाँ कसको राखेको होला, के होला, कोही आयो भने कसैले चोरेर लान सक्छ भन्दा उनले त्यतिखेर पत्नीले के भन्छन्, माटोमाथि माटो किन हाल्नुहुन्छ तपाईँ? पति भन्दा पनि पत्नीको यो जुन अवस्था छ, गुणातीत अवस्था, झन उँचो अवस्था छ। त्यसकारणले भगवानले भन्नु समलोष्टास्म काञ्चन। भगवानले सुदामाजीलाई जब द्वारका जस्तै ऐश्वर्य प्रदान गर्नुभयो, सुदामाजी पुगेपछि सुदामाजीले स्वीकार गर्नु भएन। प्रभु मलाई यो केही पनि चाहिँदैन, मेरी पत्नीलाई चाहिन्छ होला दिनुहोस्, कोही बात छैन, मलाई केही पनि चाहिँदैन, मलाई त केवल हजुरको अनन्य भक्ति मात्र चाहिन्छ। भगवानले सुदामाजीलाई अत्यन्त प्रिय सखा भन्नुभएको छ, अत्यन्त प्रिय सखा। भगवानले भन्नुभयो सुदामा यो तिम्रो होइन, यो मेरो प्रसाद हो, त्यसकारणले तिमीले उपभोग गर यसको। मलाई थाहा छ तिमी यस विषयमा श्रीमद् भागवतको 10औं स्कन्धको उत्तरार्धमा अद्भुत वर्णन सुखदेवजीले सुदामाजीको गर्नुभएको छ। प्रशान्त छन्, जितेन्द्रिय छन्, अत्यन्त खुश आनन्दित छन्,
यस्तो खालको वर्णन गरेको छ, बहुत सुन्दर वर्णन। पछि गएर भगवानले भनेपछि एकदम त्यस विषयप्रति अनुराग नराखिकन उनले त्यसलाई स्वीकार त गरे। त्यसकारणले भगवान भन्नुहुन्छ गुणातीत व्यक्ति माटोको डल्ला, पत्थर र सुनलाई बराबर मान्छन्। यानी त्यसलाई कुनै यो ओहो यस्तो भनेर त लालायित हुँदैनन्। तुल्य प्रिया प्रिय। अब संसारमा जब हामी छौँ त्यतिखेर प्रिय र अप्रिय दुईटा कुरो हुन्छ। प्रिय कठोपनिषदमा बहुत सुन्दर वर्णन गरेको छ यसले प्रिय र श्रेयको। तर यहाँ भगवान भन्नुहुन्छ जीवनको यात्रामा प्रिय वस्तु पनि प्राप्त हुन्छ, अप्रिय वस्तु पनि प्राप्त हुन्छ। प्रिय वस्तु हामीलाई जो अनुकूल लाग्दछ त्यो प्रिय हो, हामीलाई जो प्रतिकूल लाग्दछ त्यो अप्रिय हो। एउटा मान्छेलाई देखेर हामी खुसी हुन्छौँ, अर्को मान्छेलाई देखेर हामी दुखी हुन्छौँ। हामीलाई जो मन पर्छ त्यो प्रिय भयो, जो हामीलाई मन पर्दैन त्यो अप्रिय भयो। तर जो गुणातीत व्यक्ति हुन्छ उसका लागि न कोही प्रिय छ न कोही अप्रिय छ, बराबर। तुल्य निन्दात्म संस्तुति। अब हेर्नुहोस्, यो संसारमा हामी आएपछि निन्दा र स्तुति चलिरहन्छ। कसैले निन्दा गर्छन्, कसैले स्तुति गर्दछन्। विशेष गरेर हामी साधु सन्तहरूको जीवनमा त बहुत यस्तो हुन्छ। निन्दा गर्ने व्यक्ति पनि बहुत हुन्छन्, स्तुति गर्ने व्यक्तिहरू पनि बहुत हुन्छन्। तर हाम्रो स्वभाव कस्तो हुन्छ, हामी जो अपरिपक्व साधु छौँ, जो साधनाको चरम स्थितिमा हामी उपयुक्त छैनौँ, त्यो अवस्थामा कस्तो हुन्छ भन्दा कसैले हाम्रो प्रशंसा गरे, वाह अब ना बराबर ठिक छ भन्न त खोज्छौँ, तर भित्रभित्रबाट आनन्दित भइरहेको हुन्छ, वाह वाह वाह। तर यसको अर्थ यो होइन कि हामीलाई कसैले अपमान गर्दैन। अपमान पनि गर्न सक्दछ, निन्दा पनि गर्न सक्दछ। भित्रबाट क्रोध आउँदछ, अरे म त यस्तो छैन। नै, गुणातीत व्यक्ति कसैले निन्दा गरे पनि कसैले स्तुति गरे पनि बराबर छ। अर्को हेर्नुहोस्, मानापमानयो हो तुल्य। अब कसैले सम्मान पनि गर्दछ, अपमान पनि गर्दछ। यो दुईटा त जीवनको दुईटा अर्थ हो। यो हामीलाई मान प्राप्त हुँदा हामीलाई खुसी लाग्दछ, अपमान प्राप्त हुँदाखेरि दुखी हुन्छौँ हामी। तर गुणातीत व्यक्ति मान र अपमानमा पनि समान हुन्छन्। मित्रारी पक्षयो हो। मित्र र अरि भनेको शत्रु। अब जीवनमा हामी कसैलाई शत्रु नमानौँला, तर अरूले त शत्रु मान्न सक्छन्। तर गुणातीत व्यक्ति मित्र र अरि यानी शत्रुमा बराबर सम्झन्छन्। उसलाई शत्रुलाई देख्दा पनि, जस्तो भगवान बुद्ध जङ्गलमा जाँदा अङ्गुलीमार डाकुसँग भेट भयो। अङ्गुलीमार डाकुलाई देख्दाखेरि भगवान बुद्धलाई अलिकति पनि डर लागेन। कारण भगवान बुद्ध कसैलाई शत्रु सम्झिनुहुन्न। यस्तो खालको एउटा गुणातीत अवस्था। मित्रारि पक्षय हो। सर्वारम्भ परित्यागी। बन्धनको कारण हुने कुनै पनि कर्मको आरम्भलाई त्याग गर्ने। कर्म त गर्ने, जबसम्म जीवन छ। हामीले धेरैवटा कर्मयोगमा अरू जग्गा पनि भगवानले भन्नुभएको छ कर्म त गर्नु पर्दछ जीवन चलाउनका लागि। आफ्नो जीवन मात्र होइन, संसारमा हामी आएको छौँ संसारलाई सुन्दर बनाउनका लागि, परमात्माको सृष्टिलाई सुन्दर बनाउन सहयोग गर्नका लागि कर्म गर्नुपर्छ। तर म खाऊँ मैलाऊँ सुख सहेलवा मोज मगरौँ यसको लागि होइन। यो बन्धनको कारक हुन्छ। सर्वारम्भ परित्यागी स भगवान हुनुहुन्छ गुणातीत उच्यते। अर्जुन, यस्तो व्यक्तिलाई गुणातीत भनिन्छ। यानी गुणातीत व्यक्तिको यो खालको आचरण हुन्छ। अब अर्जुनले अन्तिम प्रश्न गरे, भगवान त्यसो भने गुणातीत
कसरी हुन सकिन्छ, गुणातीत हुने उपाय के हो, मूल त कुरो त्यही छ। आउनुहोस् श्लोक नम्बर 26। मां च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समतीत्यैतान् ब्रह्म भूयाय कल्पते। मां च यः अव्यभिचारेण भक्ति योगेन सेवते स गुणान् समतीत्य एतान् ब्रह्म भूयाय कल्पते। हेर्नुहोस् अब च माम च माने अनि। अब यो जुन 25 श्लोक भनिसकेपछि च अनि यह जो व्यक्ति अव्यभिचारेण भक्ति योगेन, ध्यान दिएर सुन्नु होला राम्ररी, अव्यभिचार भक्ति योग द्वारा माम सेवते, मेरो सेवा गर्दछ, मेरो सेवन गर्दछ अथवा मेरो भक्ति गर्दछ, स त्यो व्यक्ति एतान गुणान समतीत्य, एतान यी गुणान तिनै गुणलाई, तमोगुण रजोगुण सतोगुण तिनै गुणहरूलाई समतीत्य अतिक्रमण गरेर ब्रह्म भूयाय कल्पते। ब्रह्म भूयाय कल्पते मतलब ब्रह्म समान बन्दछ अथवा ब्रह्माकार वृत्तिलाई प्राप्त गर्दछ अथवा ब्रह्म प्राप्ति गर्दछ। यसमा म एउटा कुरो खास तपाईहरुलाई भन्न चाहन्छु, सनातन धर्मावलम्बीहरुलाई। मैले बार यी कुराहरू भनेको छु। कृष्ण भक्ति गर्नका लागि यो शब्दको अत्यन्त महिमा छ, अव्यभिचारिणी भक्ति। यो भगवान श्री कृष्णको भगवत गीताको शब्द हो, अव्यभिचारिणी भक्ति। गंगा गए गंगादास, जमुना गए जमुनादासले भक्ति गर्न सक्दैन। जब तपाई मेरो शब्दलाई राम्ररी बुझ्नु होला, जब तपाई हनुमानजी, गणेशजी, शिवजी, विष्णु भगवान, नारायण भगवान, देवी, दुर्गा, ढुङ्गा, पत्थर, माटो, आगो, पानी जे सबैलाई भगवान मान्दै पूजा गर्दै हिँड्नुहुन्छ भने, सबैलाई एक समान मानेर तपाई पूजा गरेर हिँड्नुहुन्छ भने निश्चित रूपमा तपाईको भक्ति अव्यभिचारिणी भक्ति हुँदैन। अव्यभिचारिणी शब्दमा अ हटाइदिनुहोस्, व्यभिचारिणी हुन्छ। म अलिकति शब्द खोलेर भन्न चाहन्छु, क्षमा गर्नु होला। हाम्रो समाजमा स्त्रीको महिमा अपरम्पार छ। हामीले कथा सुनेका छौं, अनुसुया अत्रि ऋषिको आश्रममा ब्रह्मा विष्णु महेश तीनै देवा त्रिदेवहरू आफ्नी पत्नीद्वारा प्रेरित भएर अनुसुयाको पातिव्रत्य धर्म नष्ट गर्नका लागि पुगे। किनभने यस्ता काम यी देवताहरूले पहिले पनि गरेका छन्। भगवान विष्णुले वृन्दाको पातिव्रत्य धर्म नष्ट गर्नुभयो। त्यसकारणले यी परब्रह्म परमात्मा होइनन् भन्नको अर्थ यही हो। तर अब सृष्टिको क्रममा कहाँ कसलाई के गर्नु छ यो सब एउटा नियमित छ, त्यस कुरोमा नजाउँ। तर अनुसुया माताको पातिव्रत्य धर्म नष्ट गरेर आफ्नी पत्नीहरूको पातिव्रत्य धर्मलाई सर्वश्रेष्ठ बनाउनका लागि यी तीन देवता जब पुगे, त्यतिखेर अनुसुयाले आफ्नो पातिव्रत्य महिमाबाट चाल पाएर विश्वका सबैभन्दा ठुला तीन देवहरूलाई जल सिंचन गरेर 6 महिनाका बच्चा बनाइदियो। यो शास्त्र प्रसिद्ध कथा हो। पछि जब देवीहरूले चाल पाए, अनुसुया माताका चरणमा ब्रह्माणी, लक्ष्मी, पार्वती दण्डवत प्रणाम गरेर प्रार्थना गर्दछन्। पछि ऋषिको भनाइलाई मानेर अनि अनुसुयाले फेरि ब्रह्मा विष्णु महेशलाई आफ्नो लोकमा पूर्ववत बनाएर पठाउनु भयो। हाम्रो समाजमा किनभने पाश्चात्य समाज र हाम्रो समाजका रीति स्थिति आचरण धेरै फरक छन्। पाश्चात्य मुलुक भोगभूमि हो, त्यहाँ भोगलाई प्राधान्य मानिन्छ।
यसको अर्थ यो होइन हाम्रो देशमा भोग भोगिँदैन। हाम्रो देशमा भोग भोगे तापनि धर्मलाई प्राधान्य मानेर भोग भोगिन्छ। त्यसकारणले हाम्रो देशको जो माताहरू छन्, स्त्रीहरू छन्, उनीहरूलाई पतिव्रताको रूपमा मानिन्छ। शिवपुराणमा, रामायणमा उत्तम पतिव्रता, मध्यम पतिव्रता र सामान्य पतिव्रताको महिमा छ। र साथसाथमा यो कुरो भनेपछि व्यभिचारिणी स्त्रीहरूको निन्दा पनि गरेको छ र व्यभिचारिणी स्त्रीलाई व्यभिचारिणी नबन्नका लागि शास्त्रमा आग्रह पनि गरेको छ। किन? यो हाम्रो कुरो होइन, यो पाश्चात्य कुरो हो, यो जसलाई वाराङ्गना भनिन्छ। तसर्थ भक्तिमा पनि यही हो, आदर सबैको गर्ने। तपाईहरू सद्गृहस्थ हुनुहुन्छ, अझैसम्म कुल परम्परालाई धेरै छोड्नु भएको छैन। के गर्नुपर्छ के गर्नु पर्दैन आफ्नो विवेक विचारले विचार गरेर सनातन धर्मको भावलाई स्वीकार गर्नुहोस्, राम्रो कुरो हो। तर आफ्नो मुटुमा, प्राणमा, आस्थामा, निष्ठामा, भावनामा, श्रद्धामा, विचारमा केवल एउटाको मात्रै उपासना गर्नुपर्दछ। मैले धेरैपल्ट यसका लागि मेरा प्रिय आदरणीय श्रोताहरूलाई मैले उदाहरण दिएको छु। जस्तो म आफू स्वयं पनि म भगवान शिवलाई परम आदर गर्दछु, भगवान विष्णुको बहुत आदर गर्दछु, गणेश आदि देवताहरूको आदर गर्दछु, हनुमानजीको हनुमान चालिसा, जय हनुमान ज्ञान गुण सागर, जय कपीश त्यों लोक उजागर कण्ठस्थ छ मलाई। यी कुराहरू धेरै छन् र संसारमा म एउटा कथाकार भएको हुनाले, म व्याख्यान गर्ने व्यक्ति भएको हुनाले यी सबै ज्ञान हुनुपर्दछ। यी हाम्रा सनातन धर्मका कुरा हुन्। तर म कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको विधिपूर्वक अनुयायी एउटा सामान्य सदस्य पनि हुँ, सुन्दर साथ हुँ, र यो सम्प्रदायको एउटा पीठको म धर्माचार्य अथवा त आचार्य पनि हुँ। आचार्यको अर्थ परमहंस पीठको आधिकारिक महन्त हुँ। त्यसले गर्दाखेरि सनातन धर्मको व्याख्या गरेर पनि मेरो आस्था केवल अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णमा छ। किन? म भक्ति, म प्राणबाट केवल अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णको नै उपासना गर्दछु। म बार बार यसकारणले यो कुरो भन्दैछु, म अलिकति उदारवादी साधु हुँ। अहिले बीचमा हाम्रो एउटा डायलग्स पनि थियो, तर मलाई त्यसमा पद प्रतिष्ठाले गर्दा सेवा समितिको आग्रह थियो नबोल्नु भनेर, नभए म राम्रो जवाब दिने थिएँ। धेरै जवाब दिनका लागि मलाई श्लोकहरू चाहिँदैन, वेद मन्त्रहरू चाहिँदैन, गुरुजी मङ्गलदासजीको कृपा छ र 30औं वर्षको अनुभव पनि छ। र विद्यालयमा गएर चिट चोरेर पास गरेको पनि होइन। 3-3वटा युनिभर्सिटीबाट डिग्री लिँदाखेरि राम्रो पढेर नै काम गरेको। अहिले म सुन्दछु शास्त्री लेखेको हुन्छ, आचार्य लेखेको हुन्छ, श्लोक राम्रो आउँदैन, श्लोकको उच्चारण राम्रो हुँदैन, अलिकति दुःख लाग्दछ। तर त्यो यस्तो खालको मान्छेहरू जब आचार्य र साहित्य लेख्छन्, उन आफूलाई किन फिल हुँदैन कि हामी यसका लागि तयार छैनौँ भनेर। तसर्थ अव्यभिचारिणी भक्तिको अर्थै यही हो। जस्तो एउटा पतिव्रता स्त्री घरमा रहँदाखेरि सबैको आदर सत्कार माया प्रेम सबैलाई गर्छिन्, तर पति भनेको एउटा मात्र हुन्छ। जब बहुपति भएपछि, धेरै पति भएपछि उसलाई पतिव्रता स्त्री भनिँदैन, धर्म पत्नी भनिँदैन, अधर्म पत्नी भइन् उनी। पतिलाई कहिले धर्म पति भनिँदैन, तर पत्नीलाई धर्म पत्नी भनिन्छ। कारण धर्मको मूल धुरी नै स्त्री हो। स्त्रीले गर्दा नै सनातन धर्मको जरो मजबुत हुन्छ, गृहस्थ धर्मको जरो मजबुत हुन्छ। यहाँसम्म धर्मको हाम्रो धर्म जागरणमा पनि, हामी साधुहरूमा पनि
हामी साधुहरू जो छौँ, स्वामी विवेकानन्दलाई लिनुहोस्, अरविन्द जस्तो विश्व प्रसिद्ध फिलोसफरलाई लिनुहोस्, रामकृष्ण ठाकुर हुनुहुन्छ, यस्ता महापुरुषहरूका जीवनमा पनि माताको बहुत ठुलो महत्त्व, स्त्रीको बहुत ठुलो महत्त्व छ। कालिम्पोङमा हाम्रो गुरुजी मङ्गलदासजीको पासमा प्रभावती बाई माताजी, जसले आफ्नो एउटा ऐश्वर्यमय जीवनलाई परित्याग गरेर गुरुजीको चरणमा सम्पूर्ण रूपमा निवेदित हुनुभयो र उनले जुन आश्रम सञ्चालन गर्नु, म त्यो आश्रमको उपज हुँ। तर एउटा स्त्रीले चाहँदाखेरि सामान्यबाट असामान्य, नरबाट नारायण बनाउन सक्दछिन्, जीवबाट शिव बनाउन सक्दछिन्। तर कोही कोही बेला हामी देख्दछौँ, तर देखे तापनि बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ, आदर बिचमा आउँदछ, समाज बिचमा आउँदछ। तर कुनै कुनै स्त्रीहरू कसै कसैको जीवनमा आएपछि कत्रो पद प्रतिष्ठा सब माटोतिर पुग्दछ, भुइँमा पुग्दछ। के भन्ने यसको लागि? र त्यसकारणले जसरी सामान्य जीवनमा पतिव्रता स्त्री, अव्यभिचारिणी स्त्रीको बहुत ठुलो महत्त्व छ, त्यसरी नै अध्यात्म जगतमा अव्यभिचारिणी भक्तिको पनि महत्त्व छ। त्यसकारणले जहिले पनि मैले कुरो गर्दाखेरि म हमेसा भन्दछु, सनातन धर्मका सबै विधाहरूलाई आत्मसात गरेर तर भक्ति एउटाको मात्रै गर्नुपर्छ। एक साधे सब सधे, सब साधे एक जाए, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा, श्रीमद् भागवत। र यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, यदि तिमीलाई गुणातीत अवस्था प्राप्त गर्नु छ, सजिलो तरिका छ, अव्यभिचारिणी भक्तिको सेवन गर। माम सेवते, अब हेर्नुहोस्, अव्यभिचारिणी भक्तिबाट कृष्णको भक्ति गर, सेवन गर। गुणातीत अवस्थालाई सगुणातीत उच्च ब्रह्म भूयाय कल्पते, गुणलाई उल्लङ्घन गरेर ब्रह्म भूयाय कल्पते, ब्रह्माकार वृत्ति उसले प्राप्त गर्दछ। अर्को श्लोक हेर्नुहोस्, ब्रह्मणो हि प्रतिष्ठा ममृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य एकान्तिकस्य च। ब्रह्मणः हि प्रतिष्ठा अहम अमृतस्य अव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य ऐकान्तिकस्य च। अब हेर्नुहोस् अर्थ, ब्रह्म प्राप्तिको लागि यो भगवानले भन्नुहुन्छ। कारण के हो? ही किनकि ब्रह्मणः ब्रह्मको, च अनि अव्ययस्य अविनाशी अमृतस्य अमृतको, च अनि शाश्वतस्य धर्मस्य शाश्वत धर्मको, च अनि ऐकान्तिकस्य सुखस्य, ऐकान्तिक भनेको एकमात्र सुखको, प्रतिष्ठा अहम म नै आश्रय हुँ। यो बडा गजबको श्लोक छ। हेर्नुहोस्, ब्रह्म भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि निर्गुण निराकारलाई ब्रह्म भनिन्छ। भगवद् गीताको 12 भक्ति योग 12 अध्यायलाई हेर्नुहोस्, प्रारम्भकै श्लोकमा निराकार ब्रह्मको सन्दर्भमा भगवान कृष्ण के भन्दै हुनुहुन्छ, त्यो निर्गुण निराकार जो ब्रह्म, जसले पनि जो निराकारवादीहरू, किन हामी त भक्ति क्षेत्रका मान्छे हौँ, हामी सगुण साकारको भक्ति गर्ने व्यक्ति हौँ हामी। तसर्थ जो निर्गुण निराकारको भक्ति गर्छ, त्यो जुन ब्रह्म हो, उनीहरू जसलाई पनि लक्ष्य गर्छन्, त्यो ब्रह्मको आश्रय म हुँ। ब्रह्मणः हि प्रतिष्ठा अहम, ब्रह्मको प्रतिष्ठा अहम, म नै ब्रह्मको आश्रय हुँ। अर्थात् निराकारवादीहरू निराकार ब्रह्मको भक्ति गरेर जब पुग्दछन्, 12 अध्यायको पुनः मेरो प्रवचनलाई उठाएर सुन्नुहोला। ब्रह्म प्राप्ति गर्नका लागि मरण उपरान्त जब जीवात्मा पुग्दछ, त्यहाँ त श्री कृष्ण नै विराजमान हुनुहुन्छ। त्यही भन्नु, ब्रह्मणः हि अहम प्रतिष्ठा, ब्रह्मको आश्रय पनि म हुँ।
अव्यस्य अमृतस्य, अमृत को, अमृत दुईटा छ, स्वर्गमा भएको अमृत जो दीर्घजीवी अमृत छ, तर यहाँ अमृतको अर्थ हो परमात्माको प्रेमामृत। जुन अमृतको आस्वादन गरेपछि मान्छे कहिले पनि मर्दैन। मृत्योर्मा अमृतम गमय, वेदवाक्य। अव्यस्य अमृतस्य अखण्ड अविनाशी शाश्वत सनातन अमृत को यल्लब्ध्वा पुमान तृप्तो भवति, सिद्धो भवति, अमृतो भवति, त्यो जुन अमृत हो त्यसको आश्रय पनि म नै हुँ। यानी त्यो अमृतको पान गर्नका लागि इन्द्रादि देवताको होइन कृष्ण भक्ति गर्नुपर्दछ। अनि अर्को कुरो ध्यान, ऐकान्तिकस्य सुखस्य, ऐकान्तिक सुखको अर्थ हो मूल सुख जो कहिले पनि समाप्त हुँदैन, अनन्य सुख। त्यसको प्रतिष्ठा यानी त्यो सुखको आश्रय पनि परमात्मा नै हुनुहुन्छ, अर्को कोही छैन। आत्यन्तिक जो सुख छ त्यो त्यसको प्रतिष्ठा भनेको आश्रय पनि अहम। कृष्ण कति मजाले भन्नुहुन्छ, अहम एव म नै हुँ, अर्को कोही छैन। मूल यो जुन श्लोक छ नि यो अनन्य भक्तिको श्लोक हो। कहाँ विचरण गर्दछौ, कहाँ पागल हुन्छौ, जान्नका लागि भले सबै कुरा हेर, तर आउनका लागि त मेरै चरणमा आउनुपर्छ। ब्रह्म प्राप्ति पनि मेरै चरणमा छ। अखण्ड अविनाशी शाश्वत सनातन अमृतको आस्वादन पनि मेरै चरणमा छ र ऐकान्तिक परम सुखको आश्रय पनि म नै हुँ। कहाँ विचरण गर्दछु। यसरी भनेर भगवान श्री कृष्णले अर्जुनलाई गुणातीत हुने भाव सम्झाउनु भयो र यसरी गुणातीतको भाव सम्झाएपछि अनि अब भगवान श्री कृष्णले गुणत्रय विभाग योग नाम गरेको 14औं अध्यायलाई बिट मार्नुहुन्छ, विश्राम दिनुहुन्छ। आउनुहोस् पुष्पिका पढौं। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम 14 इस प्रकारले गुणत्रय विभाग योग नाम गरेको 14 अध्यायलाई विश्राम दिन्छ। कृष्ण कन्हैया लाल की